good morning everyone, welcome to my channel. म चाहिँ भर्खर उठेको है, मुख पनि धोएको छुइनँ. अब चाहिँ उठेर चाहिँ मुख धुनुपर्छ, पानी पिउनुपर्छ तातो पानी. अन्त अहिले चाहिँ मैले चाहिँ च्यालेन्ज भ्लगहरू बनाएको छुइनँ है, किनभने अब च्यालेन्ज भ्लगहरू बनाउनु चाहिँ मलाई प्रायः बाहिर लाइक मनपर्छ होइन, सो त्यही भएर गएको छुइनँ. अलिक बिमार छु सो त्यही भएर. अन्त आजको भ्लग चाहिँ होइन, म चाहिँ अब रुममा के गर्छु भने अलिकति बन सर्ट भ्लग है. अन्त अब ग्याप चाहिँ नगरौँ भनेको नि त भ्लग बनाउनु होइन, अस्तितिर 10 दिन 1 हप्ता 1 महिनाहरू ग्याप हुन्थ्यो, सो त्यही भएर चाहिँ अहिले चाहिँ नगरौँ भनेर चाहिँ भ्लग चाहिँ होइन, अब लाइक घरमा बसेकोहरू बनाउँछु, च्यालेन्ज भ्लग बनाउन पायौँ भनेर होइन. रिया सुतिरहेछ, ओके अब चाहिँ म धुइरहन्छु. यो चाहिँ तातो पानी मैले हिजो तताइरहेको थिएँ. अब चाहिँ म दोकान जान्छु, बिस्किट र दुधको चाहिँ हामी के चाहिँ खाने, ब्ल्याक टी. म दुध किने भने तपाईँ बिस्किट किन्नु पऱ्यो नि त तलाई. होइन बाराबुडी खोल्नु भयो नि गाइस, छिटो न यहाँ ढिलो भइसक्यो हौ, छुट्टै पैसा भोलि भनेको त फेरि भोलि दिन्छु भने दिँदैन कि. के हुन्छ यस्तो, मेरो बहिनी हो किन उयो गर्छस्, फोन चलाउनु चाहिँ 10 बजी छोरीलाई साँच्ची भन्नुहाल्छ. म भन्दैछु त हामी भर्खर उठेको होइन, म त खासमा चाहिँ अघि 5 बजी उठेको थिएँ, वकमा जाउँ भनिरहेको थिएँ, धुम्मा भइरहेको थिएँ होइन, अन्त घाँटी पनि दुखिरहेको छ, सो त्यही भएर चाहिँ होइन गइनँ. सुते आएर चाहिँ 10 बजीतिर हामी उठेको साइन हो, त्यो आमा सुन्नुहुँदैछ हामी 10 बजी उठेको. रिया त कान्छी लाडी छोरी झन् 10:30 कति कति र आफ्नो पनि भएको थियो 3 गाइस. सिधान टिपन गेम खेल्छ बिहान बिहानै 9 बजी 10 बजी. मलाई चाहिँ रस्केट बिस्कुट चाहिँ दामी लाग्छ है, 10 रुपियाँमा पाइहाल्छ, सो दामी पनि लागेको त्यही कारणले होला. आज चाहिँ च्यालेन्जहरू हुँदैन, च्यालेन्ज ब्लक होइन, बाहिर पनि जाँदैन एकदम घरमा, तर घरमै अन्त घरकै ब्लक रुमकै. अन्त तर ड्युटी जानुपर्छ 2 बजी है, बिमार भए पनि जानै पऱ्यो हो, साह्रै बिमार भयो भने चाहिँ हस्पिटल जान्छु. अन्त आज चाहिँ सब्जी र माम चाहिँ रियाले सब्जी बनाउँछ, सिद्धान्त भाइले चाहिँ उयो बनाउँछ, माम बनाउँछ है. म अलिक बिमार छु सो त्यही भएर रियालाई मैले उयो बनाऊ भनेको, माम सब्जी, म चाहिँ अलिकति खानाहरू धुइदिन्छु होइन, अन्त यो भिडियो एडिट गर्छु. चिया त मैले बनाइहालेँ, सिद्धान्तको भाग छोडिदिएको नि. आधी देखाउन तर बारी चुरी खानु राम्रो हो, यहाँ चाहिँ आफ्नो भाग त खाइसकेँ, तर आफ्नो घरको अहिले जुम भइरहेको छ है, घरमा गएर गाईको दुधको चिया. यतिलाई बिमार हुनुपर्ने दसैँ आउने टाइममै, सर्दी लाग्नु मैले सर्दी लाग्दाखेरि जिउ पुरा दुख्छ हौ, गरम हुन्छ क्या, अल्छी लाग्छ, केही गर्नु मन भन्न. सेलरोटी खाना दामी दामी स्पेसियल खानुपर्ने हो, तर जाति पनि त्यो छुट्टै. ओके अब चाहिँ रियाले सब्जी बनाउनुको लागि रेडी हुनेछ हो, अन्त रेडी गर्नेछ रिया हो, अन्त चाहिँ म चाहिँ नचाउँ ग्याच. अन्त नचले नचले नचले
On the same, I'm more about Bosu on the Riera by the Subsidama Monosa. More I am the Jared go to on the Lipoca Subsidama Monson and Hiles, Bosu, the city jumps of the Vijay. So, Vijay Rumero, on challenge blocker, don't sound so potty to the Dami Dami Boba Lena. I did seven beer by the Senaco, so potty the Dami Dami on his right now. I did say best to the Susuki by when I made you blocker, you didn't go no sign. गर्मा गाको बनाउने छु म ब्लगहरु सो दामी हुनेछ भिडियो हैन अनि यो भिडियो मन भने लाइक शेयर कमेन्ट एन्ड सब्स्क्राइब गर्दिनुस् हैन तपाईहरुले जति सक्दो चाहिँ मेरो यो भिडियो चाहिँ लाइक अब सबै भिडियोहरु चाहिँ एन्डिङ सम्म नै हेर्दिनुस् है किनभने मलाई वाच टाइमको चाहिँ धेरै धेरै जरुरत छ सो त्यही भएर तपाईलाई धेरै नम्र निवेदन गर्न चाहन्छु Luhei the Dasaiko Gam Lagyo Bluebee Maja ka sesko nam Bruni rahe thi ta dadale Bluebee bhaninda sesko nam Bluebee ho ba chalcho yo Maja Dasaiko Gam Lagyo herno Dasai ayo hei Dasai ayo Gam dami lagira cha luga sukaira cha eta tira I'm going to go to the hospital.